नमस्कार, लगातार हामीले तपाईँहरूलाई इलेक्सन सम्बन्धी जानकारी दिँदै आइरहेका छौँ। दक्षिण सिक्किम, पूर्व सिक्किम अनि उत्तर सिक्किमको कभरेज पश्चात हामी सिक्किम क्रोनिकल टिम वेस्ट अथवा पश्चिम जिल्ला आइसकेका छौँ र यहाँलाई म जानकारी दिन चाहन्छु कि वेस्ट डिस्ट्रिक्टलाई एउटा इम्पोर्टेन्ट डिस्ट्रिक्टको रूपमा लिने गर्दछ जब पोलिटिक्सको कुरा आउँदछ, किनभने हामीलाई थाहा भएको कुरो हो कि पहिलो मुख्यमन्त्री एलडी काजी यही पश्चिम सिक्किमबाट हुनुहुन्छ भने नरबहादुर भण्डारीले पनि यही जुन डिस्ट्रिक्टबाट प्रतिनिधित्व गर्दै सिक्किमका मुख्यमन्त्रीको पद सम्हालेका थिए। अनि इन्ट्रेस्टिङली तपाईँहरूलाई म यो जानकारी दिन चाहन्छु कि वेस्ट डिस्ट्रिक्टमा सोरेङ च्याखुङ कन्स्टिट्युएन्सी अहिले एकदमै हट विषय अनि चर्चामा छ, किनभने यही क्षेत्रबाट सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष पिएस गोलेले पहिला एसडिएफमा हुँदाले यस क्षेत्रबाट जित्नु भएको हो भने हेभीवेट नेता जस्तै रणबहादुर सुब्बा अनि रामबहादुर सुब्बाले पनि यही क्षेत्रबाट प्रतिनिधित्व गरिसकेका छन्। 2014 चुनावमा एसकेएम पार्टीले रिनक्की भारती शर्मालाई यस क्षेत्रबाट उठाएकी थिइन् भने उहाँ पराजित हुनुभएको थियो, रामबहादुर सुब्बाले उहाँलाई पराजित गर्नुभएको थियो। यसपालि एसडिएफले यस क्षेत्रमा एउटा नयाँ अनुहार अनि एउटा युवा अनुहार फिल्ड गरेको छ क्यान्डिडेट एसआर सुब्बा। धेरै कुराकानी गर्नेछौँ, यङ हुनुहुन्छ, 43 इयर्स ओल्ड हुनुहुन्छ अनि यो एउटा पोलिटिकल ब्यासिटनमा कस्तो प्रकारले उहाँले आफ्नो यो जुन प्रचार छ यसलाई अघि बढाइरहनु भएको छ यो बारे कुराकानी गर्नेछौँ। हामी यहाँनिर गाउँले तरिकाले बसेका छौँ है, गाउँले गफ गरौँ होइन। कस्तो हुँदैछ तपाईँको चुनाव? चुनाव अभियान एकदमै युद्ध स्तरमा छ अघि, हामी आजदेखि मात्रै सुरु गरेको छौँ, किनभने हिजोसम्म हाम्रो अफिस प्रोसिजर जुन स्क्रुटिनीको कार्य हिजो सक्यौँ है, सकेर हामी एकदमै क्वालिफाई भएपछि है हामी आएको छौँ। आज हामी च्याखुङदेखि सुरु गरेर आज यो वार्ड नम्बर 5 आइसकेका छौँ है, र हाम्रो एकदमै युद्ध स्तरमा चलिरहेछ है। हामी सबै पार्टीबाट खटाइएको हाम्रा इलेक्सन क्याम्पेन कमिटीका भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ है, भाइस चेयरम्यान हुनुहुन्छ है, हाम्रो सबै इलेक्सन क्याम्पेन कमिटीको साथीहरू हुनुहुन्छ, यहाँ पञ्चायतहरू हुनुहुन्छ, जिल्ला पञ्चायतहरू हुनुहुन्छ है, वार्डको हाम्रो सबै क्याम्पेन कमिटीका साथीहरू हुनुहुन्छ, बुथ लेभल कमिटीहरू हुनुहुन्छ अनि हाम्रा एप्स युजर्स ग्रुप्सहरू पनि हुनुहुन्छ। हामी एकदमै हामीले पुरै ब्लक ब्लक गएर चाहिँ जिपियु लेभलमा चाहिँ मिटिङ नगरेर हामी वार्ड वार्डमा जाँदैछौँ। घर दैलो गर्नु हामीलाई अलिकति समय कम्ती भएको कारणले गर्दाखेरि हामीले वार्डमा सबैसँग बसेर है हामी बेसी भाषण नराखी कम्ती भाषण राखेर इन्टरेक्ट गरेर उहाँहरूको विचार के छ, उहाँहरूको आउने 11 अप्रेलको दिन जुन प्रकारले भोटकास्ट गरिन्छ त्यहाँदेखि बादमा हामीले के गर्नुपर्ने, उहाँहरूको पक्षबाट के ग्रिभान्सेसहरू छ, उहाँहरूको के सुझाउहरू छ, यसबारेमा उहाँहरूसँग बहस र छलफल गर्दै हामी अहिले यहाँ 5 नम्बर वार्डमा आइपुगेको छ। एसडिएफ पार्टीले यसपालि धेरै नयाँ अनुहारहरूलाई मौका दिएका छन् अनि एउटा सोरेङ च्याखुङ कन्स्टिट्युएन्सीको एसआर सुब्बा है, जसलाई भनौँ नै भने अरू डिस्ट्रिक्टबाट बेसी नचिन्ने है एउटा साधारण मानिस होइन, यसरी तपाईँ निक्लिनुभयो होइन, अब एउटा पोलिटिकल ब्यासिटनमा तपाईँले कम्पिट गरिरहनु भएको छ एसकेएम अध्यक्ष पिएस गोलेको छोरा आदित्य गोलेसँग, कतिको च्यालेन्जिङ छ, कतिको चुनौतीपूर्ण छ, किनभने एउटा गड मानिने गरिन्छ नि पिएस गोलेको सोरेङ च्याखुङलाई, कतिको च्यालेन्जिङ छ? एक्चुली मैले अहिलेसम्म पोलिटिकल स्टन्ट गरेको छुइनँ है, म नयाँ चेहरा तर पुरानो पार्टी कार्यकर्ता, 1993 सालसम्म अहिलेसम्म म 16 वर्षको उमेरदेखि एसडिएफ पार्टीमा छु है, र म मेरो पहिलो भोट पनि एसडिएफ पार्टीदेखि सुरु भएको र मेरो राजनीति यात्राहरू पनि एसडिएफ पार्टीदेखि भएको है, र मलाई हुनु त पुरानो अनुहार है, पुरानो कार्यकर्ता नयाँ चेहरा है, र त्यति मतलब पपुलर नभएको बिकज म आफ्नो पोलिटिकल स्टन्ट कहिले गरेको छुइनँ। म एकदमै लगातार 1993 एसडिएफ पार्टीमा काम गरेको म वार्ड लेभलदेखि प्रत्येक वार्ड लेभलदेखि म जिपियु लेभल जिपियु कन्स्टिट्युएन्सी लेभल डिस्ट्रिक्ट लेभल र सेन्ट्रल लेभलसम्म मैले आफ्नो पदहरू सम्हाल्दै आएको र मलाई 25-26 वर्षको अनुभव छ
है त्यसले गर्दाखेरि यहाँ अघि तपाईँले कुरा गर्नुभयो हेभी वेट है यो त सत्य कुरो हो हामीले मान्नुपर्छ उहाँहरूलाई उहाँहरू हेभी वेट हो है तर अहिले जमाना अनुसार हगि पोलिटिक्स हुन्छ है हामी गुड कजको लागि यहाँ पोलिटिक्स गर्दैछौँ है एकपट्टि सिक्किमलाई बर्बाद गर्ने पोलिटिक्स हुँदैछ भने आजको यङ जेनेरेसनहरूले एकदमै उहाँलाई थाहा छ कि कसलाई समर्थन दिनुपर्ने है बिकज अब गुड कजको लागि चाहिँ डाक्टर पवन कुमार चामलिङले पोलिटिक्स गर्नुहुँदैछ भने उहाँको साथमा सबै यङ जेनेरेसनहरू हुनुहुन्छ त्यसले गर्दाखेरि मलाई हुन त चुनौतीपूर्ण तपाईँले जुन कुरा राख्नुभयो तर मलाई आन्तरिक हृदयबाट एकदमै विश्वास छ किनभने मैले अहिलेसम्म गरेको अनुभव अनुसार चाहिँ म यहाँ त पिएस गोले सर होइन है सानो नानी उठ्नु भएको छ है त्यसले गर्दाखेरि सानो नानी र मेरो बिचमा यहाँ दुईजनाकोमा चुनाव लड्दैछौँ है एसकेएम र एसडिएफ पार्टी र मेरो हिसाबमा अब जनताले फैसला लिन्छ है दुधे बालक र है ओट निमर्दाखेरि खुन निस्किन र ओट निमर्दा दुध निस्किनमा फरक तर अलिकति तपाईँ ओभर कन्फिडेन्ट भएको जस्तो लागेन कन्फिडेन्ट हुनै पर्यो होइन किन भन्दाखेरि एसडिएफ पार्टी र नेताले यति बेसी काम गरेको छ सिक्किममा आज विश्वमा चिनाइरहेछ यो सबै कारणले गर्दा ओभर कन्फिडेन्ट लाग्छ एब्सोल्युटली अनि तपाईँको क्षेत्रमा गर्नुपर्ने कामहरू के छ मैले देखेँ कि तपाईँहरू आएर यसरी बुढाबुढीहरूसँग इन्टरेक्ट गरिरहनु भएको छ है उहाँको मर्म दुःखहरू तपाईँले बुझिरहनु भएको छ के देख्नुहुँदैछ अनि एज अ क्यान्डिडेट कुन क्षेत्रमा विशेष त काम गर्नुपर्ने सोरेङ च्याखुङमा विशेष गरेर हाम्रो हामी गाउँको पऱ्यौँ है म आफै पनि गाउँबाट उठेर आएको व्यक्ति है र विशेष गरेर गाउँलेको इकोनोमिक है गाउँलेको आर्थिक अवस्थालाई चाहिँ हामीले सुधार ल्याउनु पर्छ है हामीले सरकारबाट है सहुलियतहरू है विकासहरू इन्फ्रास्ट्रक्चरहरू त लगातारै है भइरहेको छ कति सिक्किम डेभलप भयो भन्ने कुरोमा खोला नालालाई सोद्धा हुन्छ है तर गाउँघरमा हामीले अहिले चाहिँ कति ठाउँ चाहिँ हामीलाई समस्या भइरहेको छ अब गरिब जनताको चाहिँ आर्थिक अवस्थाले कसरी चाहिँ सुधार ल्याउनु पर्ने है यही विषयमा चाहिँ हामीले बेसी फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई हजुर अनि अन्तमा है तपाईँको सम्पूर्ण है दर्शकवृन्दलाई के सन्देश दिन चाहनुहुन्छ के मेसेज छ तपाईँको तर्फबाट विशेष गरेर म हाम्रो युवा यङ जेनेरेसनहरूलाई मेसेज दिन चाहन्छु है हाम्रो एसडिएफ पार्टी हाम्रा नेता डाक्टर पवन चामलिङज्यूले हाम्रो एकदमै युग सापेक्ष कार्यक्रमहरू दिनुभएको छ युवामुखी कार्यक्रमहरू दिनुभएको छ त्यसले गर्दाखेरि अब हाम्रो युवा साथीहरू एकदमै अग्रसर भएर अगाडि सरेर पवन कुमार चामलिङज्यूलाई काँधमा काँध हातमा हात मिलाएर अगाडि सार्नुपर्छ र यो उहाँको भनाइअनुसार यसपालिको 2019 चुनाव सिक्किम बचाउ चुनाव हुनेछ त्यसले गर्दा आज सम्पूर्ण युवा साथीहरू भाइ बहिनीहरू अगाडि सर्ने म अपिल गर्न चाहन्छु मैले एउटा कुरो अघि सोध्न बिर्सेछु है हेऱ्यौँ भने जब क्यान्डिडेटको नाम डिक्लेयर हुँदै थियो तपाईँ रेसमा हुनुहुन्न थियो काहीँ पनि तपाईँको नामै उठेको थिएन है धेरै हामीले छलफल गऱ्यौँ रिसर्च गर्दाखेरि तपाईँको नाम थिएन अचानक तपाईँको नाम डिक्लेयर भयो होइन आई मिन वाज इट लाइक अ सक फर यु अर हाउ डिड यु टेक इट मतलब कस्तो थियो तपाईँको रियाक्सन एक्चुली म एम्बिसियस हुने खालको व्यक्ति होइन है मलाई टिकट डिक्लेयर हुने बित्तिकै म त्योभन्दा अगाडि जस्तो थिएँ त्यही थिएँ हगि अहिले पनि म यहाँहरूसँग कुरा गर्दै थिएँ क्यान्डिडेट एक ठाउँ छ तर म प्रथम चाहिँ पार्टी कार्यकर्ता हुँ म पार्टी कार्यकर्ता हुँ र अनि मात्रै त्यहाँदेखि बादमा क्यान्डिडेट हो हगि मलाई त्यस्तो एक्साइटमेन्ट केही छैन म अहिले पनि हगि मलाई एसडिएफ पार्टी अध्यक्ष महोदयले टिकट दिएर मलाई सोरेङ च्याखुङ निर्वाचन क्षेत्रमा है यो चुनाव विधानसभा उपचुनावमा म लडिरहेको छु हगि तर र भए तापनि मेरोमा एक पनि एक क्षणक पनि एक पोइन्ट पनि त्यस्तो एक्साइटमेन्ट छैन कि मैले टिकट पाएँ भोलिको दिनमा म एमएलए हुन्छु मेरोमा त्यो छैन म किन भन्दाखेरि म चाहिँ भोलिको दिनमा जनताको काम गाउँलेको काम गर्नेवाला छु म एमएलए त हो है बेसी एक्साइटमेन्ट चाहिँ भोलि जब म काम गर्छु र जनताको विचार उहाँको सपनाले फुलफिल भयो भने मात्र एक्साइट हुन्छु र तपाईँ जित्यो भने तपाईँ मिनिस्टर हुने रेसमा हुनुहुन्न त्यस्तो त अहिले के भन्नु म पहिला त एमएलए हुनु पऱ्यो होइन एमएलए पहिला हुनु पऱ्यो एबिलिटी अनुसार अब मुख्यमन्त्री महोदयले हगि हाउस अफ लिडरले चाहिँ एबिलिटी अनुसार चाहिँ मिनिस्टरसिप दिन्छ है त्यसमा हाउस अफ लिडरको जति उहाँको यो डिस्क्रिप्सनरी पावरभित्र पर्छ उहाँले जस्तो गर्नुहुन्छ त्यही हुन्छ
धेरै धेरै थ्याङ्क यू तपाईँलाई अनि अल द बेस्ट. र उहाँ हुनुहुन्थ्यो सोरेङ च्याकुङ निर्वाचन क्षेत्रका एसडिएफ क्यान्डिडेट एसआर सुब्बा. धेरै नै रमाइलो उहाँले अन्तर्वार्ता दिनुभएको छ सिक्किम क्रोनिकललाई. अनि हामी यसरी नै अन्य कन्स्टिट्युएन्सीका क्यान्डिडेट्सहरूको अन्तर्वार्ता हजुरहरू समक्ष लिएर आउनेछौँ. मेरो सहयोगी कविता शर्मा अनि परमित छेत्रीको साथमा म निर्मल मङ्गर, च्याकुङ कन्स्टिट्युएन्सी पश्चिम सिक्किमबाट सिक्किम क्रोनिकलको लागि.